नाइला साथीहरु आजको यो ब्लग चाहिँ भाग 4 हो हैन सो मलेशिया लंकावे चेनाङ बीच को चाहिँ एकदमै नम्बर 1 घुम्नको लागि चाहिँ एकदमै नम्बर 1 ठाउँ रहेको छ जुन यो लंकावे एरिया को चाहिँ सो यो चेनाङ बीच एकदमै ठुलो एरिया मा चाहिँ रहेको छ लगभग 2 किलोमिटर भन्दा पनि लामो बीच रहेको छ सो यहाँ चाहिँ म सबैतिर चाहिँ घुम्नु पाइराको थिएन हैन सो आज ठ्याक्कै दीपावलीको माहौल बनाएर जुन यही दिनमा चाहिँ अलिकति रमाइलो हुन्छ कि भनेर चाहिँ सो ठ्याक्कै छुट्टी अथवा सिफ्ट चेन्ज पनि यतिबेलै परेको हुँदाखेरि चाहिँ मैले यो ए टु जेड है यो बीचको तल सुरु देखि चाहिँ माथिसम्म नै हिँदै हिँदै नै बनाएको त्यही भएर चाहिँ मैले यो एउटै ब्लगमा लाउँदाखेरि चाहिँ धेरै लामो हुने भयो कारणले गर्दाखेरि भाग 1 2 3 4 5 गर्दै लाउँदैछु हैन सो यो चाहिँ भाग 4 रहेको छ सो यो चाहिँ माथि हामी लगभग 1 किलोमिटर भन्दा माथि पुगिसकेको छौँ सो यहाँ चाहिँ एउटा होटल रहेछ रिसोर्ट हैन सो यो होटलको छेउछाउ चाहिँ तपाईँको बिच एरिया त पब्लिक भइहाल्यो सो यहाँ चाहिँ अलिकति बार लगाइएको रहेछ होइन सो सेक्युरिटीको अलिकति गाली पनि खाइयो होइन सो यहाँ चाहिँ हामी दुईजना अहिले हाम्रो ओमनाथ सरसँग चाहिँ हामी घुमघाम गर्दैछौँ एकदमै घाम लागेको बेलामा है अब अलिकति पानी परेको बेला पनि हामीलाई असहज हुने घुम्नको लागि होइन सो घाम लाग्दा पनि अब गाह्रो हुने होइन एकदमै मजाले त्यो दिन चाहिँ घाम लागेको छ मजाले त्यही भएर हामी चाहिँ हिँड्दै हिँड्दै नै लगभग 3 घन्टा जति चाहिँ हामी तलदेखि माथिसम्म हेर्दै हेर्दै घुम्दै घुम्दै होइन ब्लग बनाउँदै बनाउँदै सो यो पेलाङ्की है पेलाङ्की भन्ने होटल रिसोर्ट रहेको छ एकदमै ठुलो होटल रहेछ ठुलो एरियामा चाहिँ खिजिएको होटल रहेछ यो यहाँ पनि जन्मेदेखि फर्स्ट टाइम हामी चाहिँ पुगेको छौँ सो यहाँ चाहिँ हामी हिँड्दैछौँ यहाँको गार्डनहरू होइन सो हामी भित्र पस्नु चाहिँ अब एलाउड छैन रहेछ होइन सो हामीलाई सेक्रेटरीले पनि अलिकति इन्फर्मेसन दिइरहेको थियो यहाँबाट भित्र जाने चाहिँ उसको गेस्टहरू मात्रै जानु पाइन्छ भन्ने खालको सल्लाहहरू दिँदै सो हामी चाहिँ छेउछेउ जति पनि यो पछाडि देखिएका चाहिँ यो पेलाङ्की होटल भन्ने होटल हो होटल रहेछ भनौँ यहाँ थाहा पनि थिएन होइन नाम त जो सुनेकै हो हामी यो दत्तै होटलमा काम गरिरहँदाखेरि होइन तर पनि हामीलाई थाहा थिएन आज जे होस् चेनाङको बिच घुम्ने क्रममा चाहिँ हाम्रो साथीसँग मजाले हामी चाहिँ घाममै भए पनि होइन मजाले घुमघाम गरियो सो यो एरियाको दृश्य तपाईँहरूले हेर्दै हुनुहुन्छ र चेनाङ बिच एकदमै यो संसारभरिको मान्छेहरू होलिडे विशेष गरी युरोप कन्ट्रीको मान्छेहरू एकदमै धेरै आउँछ जुन होलिडे रहन्छ जो 2-4 महिना एकदमै बिजी जहिले पनि यो दिउँसो त्यत्तिकै मान्छेहरू घुम्न आउने हुन्छन् भने राति भनेको झन् छुट्टै रमाइलो हुन्छ यो ठाउँमा होइन एकदमै फायर वर्कहरू होइन इत्यादि दिउँसो चाहिँ अब पुरा यो खेल्नेहरू होइन प्यारासुटहरूदेखि लिएर चाहिँ यो पानीमा खेल्ने चार्जर नाम पनि त्यति थाहा छैन होइन यस्तो खालकाहरू हुन्छन् सो यो चाहिँ हामी अहिले पेलाङ्की होटलको चाहिँ बिच एरियातिर पछाडिपट्टि छौँ सो हामी यो अन्तिमसम्म जान्छौँ माथिसम्म होइन यो एरियाको एकदमै मजाको होटल रहेछ यहाँभित्र होइन फेसिलिटी विभिन्न होला पक्कै पनि होइन हामी चाहिँ यो बिच समुद्रको छेउछेउ घुम्दैछौँ यो मलेसिया लंकावेको चाहिँ एकदमै नम्बर 1 जति पनि यो एरियामा रहेको चाहिँ कुनै पनि फ्याक्ट्रीहरू है कुनै कम्पनीहरू छैन होइन एउटा सिमेन्ट फ्याक्ट्री छ देखेको अरू भनेको सबै यो समुद्रको बिचतिर सबै होटलै होटल रिसोर्टहरू होइन सबै म्यारियट होटलहरू होइन अलिकति हाई लेभलको होटलहरू मात्रै छ सो सानो पनि छन् होटलहरू होइन नर्मल पनि तर प्रायः जसो गरेर 4-5 स्टार होटलहरू चाहिँ रिसोर्टहरू यो एरियामा चाहिँ पाइन्छ सो आज मैले चेनाङ बिचको चाहिँ ए टु जेड है पहिला पनि कति भाका राख्ने होइन सो मैले इभिनिङमा गइरहँदा हामी जङ्गलतिर बसिरहँदाखेरि चाहिँ कहिले काहीँ जाँदाखेरि एकदमै रमाइलो लाग्छ होइन रमाइलो ठाउँ सानो सहर छ जुन पहिलाको भिडियोमा तपाईँहरूले हेरिसक्नुभयो यहाँको सहर चाहिँ एकदमै सानो हो होइन एउटा सानो एरियामा चाहिँ गरेको एउटा टुरिज्म एरिया बनाइएको जो श्रीलङ्का है मलेसिया सरकारले चाहिँ पैसा तान्ने मेलो चाहिँ गरेको छ यो चाहिँ पेलाङ्की होटल है यो पछाडिको उयोहरू चाहिँ रुमहरू त त्यति खासै महँगो पनि छैन होला यहाँ होइन रुमहरू हेर्दाखेरि यस्तो लग्जरी होटल जस्तो लाग्दैन तर पनि 4 स्टार लेखिरहेछ सो यो एरियामा
छेउछेउमा चाहिँ पुरै नरिवलको बोटहरू होइन, यो समुद्रको छेउमा चाहिँ नरिवल चाहिँ लाउनै पर्ने हो। सो यो चाहिँ होटल पेलेङ्की होटल चाहिँ एउटा ठाउँ सानो भएर होइन होला सायद यतापट्टि समुद्रलाई चाहिँ छेकेर, समुद्रले चाहिँ बार लगाएर छेकेर चाहिँ यो ठाउँ निकालेर चाहिँ बनाइएको रहेछ होइन। अलिकति समुद्रहरू बढ्दाखेरि अथवा सानोतिनो सुनामी आउँदाखेरि साथ यो होटल रहँदैन होला। हुनु त त्यस्तो अब सुनामी नै आयो भने त लङ्का होइन यो टापु हो के रहला होला होइन, तर पनि यो एकदमै नजिक देख्यो। त्यहाँ माथि हामीले हिँड्दै जाँदाखेरि चाहिँ यो एरियालाई चाहिँ पानीलाई छेकेर समुद्रलाई एकपट्टि पारेर चाहिँ होटल बनाइएको रहेछ। सो यो सबै घरहरू चाहिँ यो काठको नै बनाइएको छ पुरै, हामी जानु पाउने यति हो। त्यहाँ एउटा रिबन राखेको छ, त्यहाँदेखि उता चाहिँ हामी जानु एलाउड छैन, त्यहाँ उनीहरूको गेस्टलाई मात्रै अरे होइन। अघि हाम्रो सेक्रेटरीले चाहिँ खबर गरिसकेको छ यस्तो खालको ठाउँहरू रहेछ होइन, रिसोर्टहरू जस आज दीपावलीको अवसर पारेर होइन भरि नाइट ड्युटी भइरहँदा पनि सोधफोरै घुम्ने मौका पाएँ, सेयर गर्ने मौका पाएँ साथीहरूलाई, कस्तो लाग्छ कमेन्टहरू गर्नुहोला है। सो यो चाहिँ मलेसिया लङ्कावे चेनाङ बिच हो, एकदमै ठुलो लामो एकदमै मिलेको यो पब्लिक बिच, फ्री के पैसाहरू केही लाग्दैन होइन, एकदमै सफा रहेको ठाउँ छ। सो यहाँ समय भयो भने मजाले पौडीहरू खेल्दा पनि हुन्छ होइन। सो यो चाहिँ हामी माथि प्लाङ्की होटलको चाहिँ माथि शिरबाट अन्तिमसम्म जान्छौँ र माथि जुन यो पारिपट्टि रहेको टापु टापु छन्, सो यहाँ चाहिँ होइन रिवक होटल मेरिट होटल रहेको छ त्यो पारिपट्टि, त्यहाँ जानको लागि चाहिँ बोर्डमा आउजाउ गर्नुपर्ने हुन्छ होइन। समुद्र पारि सानो टापुमा बनिएको एकदमै अचम्म लाग्दो, धेरै खर्च गरेर बनाइएको। सो यहाँ पनि हाम्रै सेक्रेटरी कम्पनी साथीहरू चाहिँ काम गर्नुहुन्थ्यो पहिला, अहिले चाहिँ छ छैन थाहा छैन। सो यसको मेन इन्ट्रेस चाहिँ माथि परबाट देखेको तर गइएको थिएन, आज त्यहाँ पनि पुग्छौँ कि भनेर थोरै समय लिएर चाहिँ हामी जाँदैछौँ। यो प्लाङ्की होटल कट्नु बित्तिकै हामी चाहिँ यो रिबाक होटलको मेन इन्ट्रेन्समा सायद पुग्छौँ होला। सो हाम्रो ओम सर पनि निकै लामो समय मलेसिया बसिरहँदाखेरि होइन घुमघाम गर्नुलाई त्यति हिँड्नु भएको थिएन, अलिकति उहाँको ज्यान चाहिँ घाममा हिँड्दा पनि अलिक विराम हुने होइन, अब अलिकति पानीमा हिँड्दा पनि विराम हुने, अलिकति बिराम बिरामहरू हुन्छ, त्यही भएर आज चाहिँ यसो उहाँको पनि छुट्टी अनि मेरो पनि सिफ्ट चेन्ज भएको हुँदाखेरि जाउँ न त एक्लै पनि बोरिङ हुन्छ भनेर लिएर आएको होइन। अनि त्यही भएर हामी दुईजना चाहिँ आज यो प्लाङ्की होटलतिर रफ गर्दै गर्दै नै जाँदैछौँ। सो प्लाङ्की होटलको एकदमै लामो एरिया रहेछ यो है, एकदमै घरहरू त सबै काठकै काठको होइन, दुई फ्ल्याट भएको घरहरू वरिपरि। सो यसको यही भित्र चाहिँ गएर चाहिँ भिडियो बनाउन चाहिँ पाइएन, यसको लागि चाहिँ हामीले अब चेक इन गर्नै पर्ने छ। जति पनि यो लङ्कावे एरियामा चाहिँ अरू ठाउँ चाहिँ कुनै पनि होटलमा गइयो भने चाहिँ पहिला रुमहरू हेर्ने, लोबीमा जाने हो घुम्ने हो होइन, मजाले कस्तो छ के छ हेरेर चाहिँ हामी रुम लिन्छौँ भने, यो लङ्कावे एरियामा चाहिँ अलिकति अचम्म लाग्दो छ। जति पनि हामीले अनलाइनबाट नै बुक गर्नुपर्ने हुन्छ, लन्च डिनर होइन ब्रेकफास्ट होइन अथवा चेकइन जे गरे पनि अनलाइनबाटै लिनुपर्ने हुन्छ, अनि मात्रै हामीभित्र पस्न एलाउड हुन्छ होइन। नभएदेखि फ्री भनेको चाहिँ बाहिर गेटसम्म चाहिँ पाइयो, त्योभन्दा उयो चाहिँ पाइँदैन। यति चाहिँ फरक छ जुन यो लङ्कावे एरियाको होटलमा चाहिँ होइन, पहिला गएर रुमहरू हेरेर चाहिँ किन्नु बस्नुलाई अर्डर गर्नलाई चाहिँ पाइँदैन। सायद कतिपय होटलमा सानोतिनो होटलमा त छ होला, तर यो खालको चाहिँ माहौल छ यो लङ्कावे एरियाको होटलमा चाहिँ, त्यही भएर हामी बाहिर बाहिर होइन। नभएदेखि त यसको भित्रतिर पस्ने, भिडियो सिडियो बनाउने, फोटोसोटो खिच्ने होइन हुनुपर्ने हो, तर त्यो खालको चाहिँ यो लङ्कावे एरियामा चाहिँ छैन होइन। सो हामी पहिला पनि केएलतिर पनि होटलतिरै काम गरेको हुँदाखेरि त्यहाँतिर भनेर चाहिँ अब धेरै मान्छेहरू हुन्छन् होइन, पब्लिकहरू धेरै, त्यति बेला चाहिँ अब पुरा होटलहरू हेर्ने आएर बसेर रुमहरू हेरेर मात्रै चाहिँ चेक इन गर्छ भने, यहाँ चाहिँ अलिकति फरक सिस्टम छ लङ्कावे एरियाको चाहिँ होइन। पहिल्यै हामीले बुक गर्नुपर्ने हुन्छ भित्र इन्ट्री हुनुको लागि यस्तो खालको। सो हामी यो छेउछेउ सबै यो रोडदेखि उयो हामी यहाँ भित्र पस्न खोजेको, तर त्यहाँ सेक्युरिटीले चाहिँ एलाउड छैन रहेछ। सो हामी बाहिरबाटै जाँदैछौँ।
यस्तै छ साथीहरू, जति पनि मेरो प्रिमा साथ सपोर्ट गरिदिनु भएको छ सबैजना साथीहरूले है, एकदमै धेरै धेरै धन्यवाद छ। र एउटा अलिकति समस्या के छ भने मेरो यो च्यानलबाट चाहिँ अहिले कतिपय अब चाहिँ कमेन्टहरू चाहिँ सो गर्दैन होइन, सबको चाहिँ मैले भिडियो हेरिसकेपछि नोटिफिकेसन सबैको हेरिसकेपछि चाहिँ मैले सेयर गर्ने कोसिस गर्छु, कतिपय ठाउँमा चाहिँ सेयर पनि हुनु मान्दैन, कहिले अब इन्टरनेटको कमजोरी कहिले के होइन, ड्युटीको बेलामा त्यो हुन्छ। त्यही भएर जति पनि साथीहरूले साथ सपोर्ट गर्नुभएको छ र सबको मैले पनि सबैको नै नोटिफिकेसनहरू आएको चाहिँ मैले पनि हेर्ने गरेछु, जो सपोर्टहरू गरिरहेको छु भन्ने चाहिँ जानकारी दिएँ मैले यही ब्लग मार्फत होइन। के कारणले हो भने धेरैमा चाहिँ कमेन्टहरू चाहिँ सो गर्दैन, अडिँदैन, एकछिन अडिन्छ एकछिन पछि चाहिँ अडिँदैन होइन, सायद यो वाइटीकै प्रब्लम होला या अब केही होला, यो बारे चाहिँ म पनि अब अनभिज्ञ छु। त्यही भएर जति पनि साथीहरूले साथ सपोर्ट गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद, र म पनि सक्दो समय भएसम्म साथ सपोर्ट गरि नै छु। र आजको यो चेनाङ ब्लक भाग चारमा चाहिँ यस्तै खालको ल्याङ्की होटेल अनि यहाँका दृश्यहरू तपाईँहरूमा सेयर गरेँ, कस्तो लाग्छ कमेन्टहरू गरिदिनु होला है। अब राम्रो नराम्रो भने त्यस्तै हो, अलिकति दुःख छ होइन, अब नाइट ड्युटी भइरहँदा पनि निन्द्रा मारेर यतिको ब्लगहरू बनाउनु आएको छु होइन, त्यति डिलिट गरेर राम्रो नराम्रो जस्तो भए पनि डिलिट गर्न पनि माया लाग्यो। सो मैले चाहिँ यस्तो खालको यही ल्याङ्की होटलको वरिपरि नै आज यो चाहिँ सकिनेछ होइन। सो यसको बिचबिचमा मासतिर चाहिँ हामी यसको अगाडिपट्टि अब अर्को नयाँ ब्लकमा चाहिँ अर्को भागमा चाहिँ म ल्याउनेछु होइन। त्यही भएर घामले गर्दाखेरि एकदमै घाम लागेको छ, त्यो भएर गर्दा त्यति राम्रो क्यामेरा पनि आएको छैन र क्यामेरा पनि त्यति क्वालिटी छैन, जे होस् यसो काम चलाऊ होइन, मान्छे चिनिन्छ यस्तै खालको छ। जति पनि साथ सपोर्ट गरेर होइन, सो जति पनि साथीहरू जहाँ जहाँ हुनुहुन्छ आज दीपावली मजाले मनाउनु होला होइन, रमाइलो त तरिकाले चाहिँ दीपावलीहरू मनाउनु होला। हाम्रो चाहिँ परदेशी जीवन बिताइरहँदाखेरि यस्तै छ, के दीपावली के दसैँ के तिहार होइन, यस्तै यसरी नै बितिरहेछ धेरै भयो, हामी मात्रै होइन सारा होइन, हामी नेपाली जति प्रायः सबैले यस्तै भोगिरहेछौँ र यस्तै हो। त्यही भएर गुनासो गर्न होइन, चाडबाड भनेको आउँछन् जान्छन् होइन। सो यस्तै छ आजको ब्लग भनेको चेनाङ बिचको लगभग 2 किलोमिटर जति चाहिँ हामी हिँड्दै पुगेका छौँ। सो प्लाङ्की होटलको वरिपरि बाहिरको दृश्यहरू चाहिँ तपाईँहरूमा आज मैले राखेको छु, लङ्काको दृश्य यस्तो रहेको छ। जुन यो यहाँदेखि माथि चाहिँ ठाउँ छैन, जुन यो चाहिँ एउटा पार्किङ बोट पार्किङ गर्ने ठाउँ बनाइएको रहेछ होइन, जुन यो प्लाङ्की होटल गरिसकेपछि, र यही हो रिबागको चाहिँ मेन इन्ट्रेन्स। सो यहीँबाट चाहिँ फेरीबाट चाहिँ गेस्टहरू चाहिँ आउ जाऊ होइन, गेस्ट स्टाफ सबै एउटा टापुमा बनाइएको छ, त्यो पारिपट्टि देखिने टापुमा, त्यो होटलको होटलमा जाने ठाउँको चाहिँ यही हो मेन इन्ट्रेस्ट भनेको। सो यहाँ हस्त साथीहरू, आजको ब्लग चाहिँ मेरो यति नै हो होइन, अब यो भाग पाँचमा फेरि अर्को ब्लग आउनेछ, तबसम्मको लागि चाहिँ बिदा दिनुहोला। हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू।